Hello and namaste everyone, welcome back to my another vlog. Today I am here at the place where I was born. You can see a beautiful place over here. आज चाहिँ आमा र म चाहिँ वनमा चाहिँ पर्सेउला ल्याउन र गुयालो टिप्न जाँदैछौँ. Some people may not know what is guyalu. If you know, then let me know in the comment. अनि यो ठाउँ चाहिँ छ नि तपाईको, यहाँ चाहिँ के हुन्छ भने यो चाहिँ सरकारी जग्गा हो हैन. अनि बेला बेलामा चाहिँ यो मान्छेहरूले चाहिँ यहाँ मतलब यो सरकारी मान्छे भन्दा पनि यो गाउँकै यो यहाँ घाँसहरू चाहिँ काट्ने भनेर दिनहरू तोक्छन्. त्यसपछि चाहिँ मान्छे आउने सबै गाउँका मान्छेहरू आउँछन् अनि यहाँनिर घाँस काट्छन् आफ्नो. अनि त्यो पछि चाहिँ घाँस काटेर लग्ने चलन छ. अरू फेर चाहिँ यहाँ काट्न चाहिँ पाइदैन. जब त्यहाँ अनाउन्स हुन्छ कि यहाँ काट्ने भनेर तब मात्र काट्न पाइन्छ. अहिले चाहिँ हामी थोरै माथि आइसक्यौँ अनि एकछिनमा चाहिँ हामी जाँदैछौँ गुयालो टिप्नको लागि. गाउँमा आउनुको रमाइलो नै यही हो, हरियाली शान्त, केही हल्ला हुँदैन बजारको जस्तो गाडीको. यहाँ गाडी नै आउँदैन, रियरली आउँछ यता. शान्त पिस यही नै हो गाउँको विशेषता. चराहरू कराइरहेको हुन्छ शान्त. सबै मान्छेहरू चाहिँ बन जान्छन्. बिहान उठ्यो, खाना खाए, बन गए, दाउरा घाँस आफ्नो एनिमल्सहरूलाई. अनि त्यो पछि चाहिँ फेरि बेलुका आउँछन्, फेरि खाना बनायो, सुत्यो. यसरी नै गाउँको दिनचर्या बित्ने गर्छ. अझै लाउने एकदम शान्त छ. हेर्नु देख्न सक्नुहुन्छ फरेस्ट. Can see my mother. एकदम शान्त ठाउँ, अति रमाइलो छ बजारमा बस्नेहरूलाई स्पेसल्ली. यो जो गाउँमा हुर्केको हुँदैन, यो त मेरो आफ्नै बच्चामै बित्यो हाम्रो बालापन. किनभने म चाहिँ पोखरा चाहिँ अलि ठुलै भएपछि 8-9 इयर्सको हुँदा सायद म चाहिँ पोखरा एकदम शान्त. Can you imagine guys, very peace. You can see the mountain from here. को बीचमा चाहिँ यस्तो छ, तपाईहरुलाई थाहा छैन होला यो चाहिँ किन हुन्छ भनेर. स्पेशली मान्छेहरू चाहिँ वनमा घाँस दाउरा गर्दा घर लानुभन्दा आफ्नो जनावरहरूलाई यसमा राख्ने, दिउँसो चराउने, फेरि यहाँ बान्ने, फेरि घर जाने गर्छन्. यो चाहिँ पूर्वकालदेखि नै चल्दै आएको चिजहरू भयो. यहाँ पनि छ, देख्न सक्नुहुन्छ. यहाँ चाहिँ घरहरू देख्न सक्नुहुन्छ. यो चाहिँ अलि माथि माथि छ. यहाँ पछि चाहिँ कम्प्लिटली वनहरू नै छ है. अनि यहाँ चाहिँ अलिअलि मसिनो घर छ. गाउँ चाहिँ अलि तलतिर छ. अनि यहाँबाट चाहिँ एकदम राम्रो राम्रो भ्यूहरू देख्न सक्नुहुन्छ. उता त्यो ठाउँको नाम के हो रे आमा? उता चाहिँ यो मल्लाजु पारीको. यसलाई यो चाहिँ हाम्रो एरिया भयो, सिजल गाउँ नै भन्छ हैन. यो माथि सबै सिजल गाउँ नै भयो. यो घरहरू पछि चाहिँ कम्प्लिटली वन नै छ. यहाँ चाहिँ आफ्नो वनहरू हुन्छ, आउँछन् घाँसहरू काट्ने. यही नै हो. एउटा गीत सुन्नुभयो नि गाइज, मकैबारीमा हो मकैबारीमा. यहाँ चाहिँ टक्क मकैहरू चाहिँ उब्जिँदैछ. अनि अर्को कुरा चाहिँ के हो भने देख्न सक्नुहुन्छ तपाईँहरूले है, यो मकैहरू चाहिँ यहाँ रोपेको छ हैन. अनि यहाँ तल छ नि हजुरको यो सिमी, यो थाग्राहरू चाहिन्छ सिमीलाई. त्यो चाहिँ यो चाहिँ मकैले काम गर्छ. अनि यो चाहिँ भाग हो है गाइज, तपाईँहरूलाई थाहा नहुन सक्छ. यो भाग हो, बट मान्छेहरूले अरू पनि भन्न सक्छन्. यो चाहिँ चटनी बनाएर खान अति मिठो हुन्छ. र अहिले चाहिँ फेरि हामी चाहिँ
हाम्रो गाउँबाट हिँड्दा हिँड्दै माथि चाहिँ यसलाई के भनिन्छ भन्दाखेरि चाहिँ हिरपानी भन्छ यो ठाउँको नाम चाहिँ। यहाँ घर हुँदैन, ओन्ली फरेस्ट है त। हाम्रो पनि त्यता खालि थोरै उता चाहिँ हाम्रो पनि छ बारी, त्यहाँ हामीले पनि मकै रोपेका छौँ, तर हामी अहिले त्यता जाने लाएको होइन। Unreal view guys, you can see हिमाल हेऱ्यो हिँड्यो आनन्द छ। दिन सक्नुहुन्छ त्यहाँ चाहिँ मान्छेहरू काम गरिरहेका छन्। अहिले चाहिँ हाम्रो गाउँमा चाहिँ पानी नपरेका कारण अहिले असार अब लागिसक्न लाग्यो, पानी परेको छैन, धान रोप्न सुरु गरिएको छैन पानीको अभावको कारण। ग्लोबल वार्मिङले गर्दा पानी नै परेको छैन यतिखेर। देख्न सक्नुहुन्छ हिमाल, ब्युटिफुल प्लेस ओभर हियर। देख्न सक्नुहुन्छ गाइज फरेस्ट। खै खै त औसेली गाइज, यहाँ औसेली चाहिँ अझै पनि रहेछ, देख्न सक्नुहुन्छ। खे चौसेली आमालाई खाइदिउँ है त पहिला ल। औसेली यहाँ चाहिँ देख्न सक्नुहुन्छ औसेली। खे म चाहिँ थोरै टिप्छु है त। गाइज यु क्यान सी, यसलाई नै हो औसेली भन्ने चाहिँ। यस्तो काँडै काँड हुन्छ, तपाईँले हेर्नु यता छोयो भने चाहिँ कुप्छ यसले। सो यु हेभ टु बी लिटल बिट केयरफुल। लाउनु खाना चाहिने अहिले चाहिँ कस्तो निरसिलो भइसकेछ कि के हो भने आमा। अहिले चाहिँ अलि निरसिलो भएर चाहिँ यो चाहिँ एकदम गुलियो हुन्छ तर खै खै औसेली नि टिप्ने हो र खालि लौराले पन्खाइर जा ल। यहाँ चाहिँ भेडाहरू पनि पालिन्छ भनेपछि आफै सोच्न सक्नुहुन्छ यो ठाउँ चाहिँ पक्कै पनि चिसो हुन्छ र यो चाहिँ चिसो छ। यहाँ भेडाहरू पनि पाल्छन् होइन, त्यहाँ चाहिँ टक्क भेडा पालिन्छ, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ चुद्रो भनिन्छ गाइस। हाम्रो गाउँ चाहिँ फलफुलको राजा, दिन सक्नुहुन्छ। खे लेट मी ट्राई, एज यु क्यान सी। खे लेट मी ट्राई गाइस के। यसलाई चाहिँ हाम्रो गाउँमा चाहिँ चुत्रो भनिन्छ। डिफ्रेन्ट प्लेसमा चाहिँ डिफ्रेन्ट नामले चिनिन्छ यो फललाई चाहिँ। अनि यो चाहिँ अझै मजाले नपाकेको हो कि पाकेको हो? पाकेको पाकेको। थ्याङ्क यू। यसलाई नै हो चुत्रो भन्ने। देख्न सक्नुहुन्छ यो चाहिँ पुरै पर्पल कलरको। हाम्रो चौतारो यही होइन? हाम्रो चौतारो हो, देख्न सक्नुहुन्छ। यो चौतारो चाहिँ हाम्रो बाबाले बनाउनु भएको हो। अनि त्योपछि चाहिँ यहाँ चाहिँ जङ्गलमा गएर घाँसहरू काट्ने मान्छेहरूले घाँसहरू काटेर चाहिँ यस्तै डोगोहरूमा घाँसहरू काट्ने, घाँसहरू हाल्दा यहाँ बिसाउने, बस्ने, रेस्ट गर्ने, अनि फेरि पनि भारी बोकियो गयो। त्यसको लागि चाहिँ यो जुन चाहिँ चौतारो हो बेसिकली चाहिँ वनहरूमा गएर चाहिँ आएपछि
थकित भएपछि मान्छे चाहिँ बस्न युज हुन्छ। अनि यो चाहिँ मेरो बाबाले बनाउनु भएको क्यान्सी। अनि कतिजना मान्छेलाई चाहिँ यो पनि थाहा नहुन सक्छ, बट धेरैले थाहा होला। यसलाई चाहिँ डोगो भन्छन्। अनि यो चाहिँ घाँसहरू काट्न चाहिँ धेरै जस्तो युज हुन्छ। करिब 2 घन्टाको यात्रापछि हामी चाहिँ जहाँ आउनुपर्ने थियो आइसकेका छौँ। अनि यसलाई नै हो गुयालो भन्ने तपाईँहरूले देख्न सक्नुहुन्छ है त। लेट मी ट्राई है। है त फेरि आमालाई खुवाएर खाऊँ है त हामीले चाहिँ। एउटा आमालाई एउटा मलाई। थ्याङ्क यू। I am able to collect this much you can see from this tree. हामी चाहिँ अझै कलेक्ट यो चाहिँ भर्न ट्राई गर्छु। अझै माथि माथि गएर खोजेर तपाईँहरूलाई चाहिँ म देखाइदिन्छु है। हजुर यो चाहिँ सिल्भर कलरको अनि रेड रेड टाइपको हुन्छ, देख्न सक्नुहुन्छ। अनि यो चाहिँ गुलियो हुन्छ है त। अहिले चाहिँ यो बुट्टामा खोज्दै थियौँ र यो बुट्टाबाट हामीले यति चाहिँ कलेक्ट गर्न सफल भयो। यु क्यान सी गाइज, अलिकति धेरै नै छ पहिला भन्दा। यु क्यान सी। अनि हामी चाहिँ अझै यसलाई चाहिँ धेरै बनाउने छौँ अफकोर्स। हामीले चाहिँ थोरै थोरै कलेक्ट चाहिँ गर्दै गइरहेछौँ, तर कलेक्ट गर्न चाहिँ गाह्रो छ। पुरै काँडाले हातमा कोपेर छालाहरू नै तान्छ। केयरफुल भएर नै टिप्नुपर्छ। औसिलीको बुटुको जस्तै काँडोहरू हुन्छ, अलिक केयरफुल भएर टिप्नुपर्छ। खान मिठो हुन्छ, त्यही भएर टिप्न पनि गाह्रो छ। यो चाहिँ गुराँसको बुटो देख्न सक्नुहुन्छ, रोटोरान्डन। अहिले चाहिँ फल्ने सिजन भएन रोटोरान्डनको, अदरवाइज फुलिसक्यो अहिले चाहिँ। नत्र यहाँ चाहिँ यति रोटोरान्डन भएको भए चाहिँ मैले देखाउँथेँ, बट छैन। बुटो भने देख्न सक्नुहुन्छ यस्तो हुन्छ। पातहरू त अब अहिले देखियो। अनि यहाँ चाहिँ तपाईँको टक्क रोटोरान्डन फल्छ। त्यसलाई खाजै होइन हाम्रो खाजै होइन। मजाले फलेको औँसेली पनि आमा, औँसेली पनि के मजाले फलेको के। आमाले त्यहाँ टेप्दै हुनुहुन्छ। अनि एट द इन वी आर एबल टु मेक दिस मच गाइस। हामीले चाहिँ यति नै बनायौँ। थोरैले चाहिँ फुल भएन, तर पनि ठिक छ। अब टाइम पनि सिद्धिन लागिसक्यो, देख्न सक्नुहुन्छ यहाँ। अब चाहिँ हामी घर पनि जानुपर्छ। एकछिनमा म अझै त्यहाँ दृश्य भ्यू पोइन्टको तस्बिरहरू देखाउँछु। अहिलेलाई भने डाँडाकाँडाको भ्यू इन्जोय गर्नुहोस्। प्रस्तुत छ डाँडाकाँडा। देख्न सक्नुहुन्छ है, एकदम राम्रो, पुरै हरियो मात्र छ, पुरै डाँडा पाखा। वाउ, ब्युटिफुल प्लेस गाइज। यु क्यान सी लिटरली विन्टरमा क्या, हिउँ पर्ने सिजनमा माघ फागुनतिर आउनु हो भने पुरै यो ठाउँ हुन्छ नि, सब हिउँले ढाकेको हुन्छ। यसलाई पुरै सेतै। यहाँ माथितिर म फोटो राखिदिन्छु, त्यहाँ हेर्नु होला मेरो फोटो होइन, हिउँ पर्दाको बेलाको। यो एकदम ब्युटिफुल छ, तर हेर्नुहोस् न आफै। वाउ,
Can you imagine, guys? It is like a heaven, huh? Ama. त्यो चाहिँ भ्यू टावर रहेको छ रुइसे भ्यू पोइन्ट। यो चाहिँ एकदमै उचाइमा छ, देख्न सक्नुहुन्छ। एकदम हावाको बेग यहाँ एकदमै चलिरहेको छ। एकदमै चिसो ठाउँ। हिउँ पनि पर्ने, त्यहाँ भेडाहरू चरिरहेका छन्, देख्न सक्नुहुन्छ। त्यो चाहिँ रुइसे भ्यू पोइन्ट भयो। यहाँ अलिकति व्यवस्थित नभएकाले चाहिँ अलिकति यो प्रमोसन नभएको पनि हुनसक्छ। त्यसैले टुरिस्टहरूको आवत जावत कम छ, बट यो प्लेस एकदमै राम्रो हुनसक्छ टुरिस्ट प्लेसको लागि। आफै देख्न सक्नुहुन्छ भ्यू। यो ढुङ्गाको चाहिँ विशेषता रहेको छ। यो ढुङ्गा चाहिँ के भनिन्छ भने 3 दिनको सुत्केरीले चाहिँ उठाएर यहाँ राखेको हो अरे। फ्रम दिस यु क्यान एनालाइज द पावर अफ वुमेन, होइन। 3 दिनको सुत्केरीले यो ढुङ्गालाई चाहिँ यता कतै थियो अरे, उचालेर चाहिँ यसरी राखेको अरे। क्यान यु इमेजिन गाइज? पछि चाहिँ दोदरले खन्दाखेरि त्यसलाई सेप नभएको भएर, हजुर, अन्त सेप नभएको भएर दोदरको डाँडा डाँड साँड सबै भाँचियो। भाँचिँदाखेरि भोलिपल्ट हेराउन जाँदाखेरि तैँले चाहिँ मेरो ख्याल गरिनस्, मलाई व्यवस्थित तरिकाले बाटामा राख्दे भनेर त्यो अनुसारले यहाँ व्यवस्थित गरेर राख्दे। अन्त दोदरको डाँड अर्को हालेको हुन्छ यहाँ बाटो खन्दाखेरि। यहीँमा थियो क्या त्यहाँ। यो चाहिँ यो ढुङ्गा ल भन्नु चाहिँ के भन्नु छ? भन्नु केही भन्नु खै? हरि नै हुन् सिरानी राजाको 2200-2400 को पालाको, होइन? 2200-2400 राजाको पालामा। हजुर। यो ढुङ्गाको विशेषता भन्नुभन्दा पहिला मैले अघि जुन सुत्केरीले 3 दिनको सुत्केरीले उठाएको भनेर ढुङ्गो देखाएको थिएँ, त्यो ढुङ्गो चाहिँ खास के रहेछ भने मलाई एउटा अङ्कलले फेरि बताइदिनु भयो स्पष्ट रूपमा। राजाको छोरी 2200-2400 को पालाको राजाको छोरी चाहिँ यसमै बसोबास हुन्थ्यो अरे पहिला हाम्रो यो समाजको। र त्यो पछि चाहिँ उनी 3 दिनको सुत्केरी हुँदा आफ्नो हात्ती हराएर खोज्न जाँदा चाहिँ त्यहाँ उनले पल्टाएर राखेको भन्ने जनविश्वास छ। र यो ढुङ्गाको उस्तै विशेषता छ। यो ढुङ्गा चाहिँ देख्न सक्नुहुन्छ ठ्याक्कै बेड जस्तो छ। यहाँ चाहिँ टक्क सिरानी जस्तो छ। यो चाहिँ राजाको खाट भनेर चाहिँ, सिरानी भनेर चाहिँ चिनिने जनविश्वास छ। तपाईले ट्याक्क पनि देख्न सक्नुहुन्छ यो ठ्याक्कै बेडरुमकै पालाको छ। अनि यो 2200-2400 को राजाको पालाकोदेखि उनले सुत्नको लागि प्रयोग गरिने भन्ने ढुङ्गा छ, जनविश्वास रहेको छ। र बाँकी कुरा सबै अलिकति जानेको अङ्कलले भनिसक्नु भएको छ, त्यहाँ हेर्न सक्नुहुन्छ। मैले चाहिँ आजको भिडियोमा चाहिँ मेरो भ्लगमा चाहिँ आज हाम्रो गाउँ समाजको विशेषता देखाउने कोसिस गरेँ। र आजको भ्लग चाहिँ यहीँ अन्त्य हुन्छ। हेर्दै गर्नुहोला, लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। जय नेपाल।